अब आज अस्ति हामी कहाँ पुगेको थियो भन्दाखेरि अस्ति हामी सबै बुद्धको अनुयायी र त्यसका साथी अनि श्रावकयान र प्रतीक बुद्धयान र महायान यी तीन मध्येमा चाहिँ हामी हिमाली बौद्ध अनुयायीहरू चाहिँ महायान परम्पराको अनि साधक र महायानी साधक हो भनेर हामी भन्छौँ र हामी महायानी हो भने महायानी परम्पराको अभ्यास गर्ने व्यक्ति हो भने चाहिँ हामीमा सर्वप्रथम अनि समस्त प्राणीको लागि अनि बुद्धचित्त जगाउनुपर्छ उत्पन्न हुनुपर्छ भनेर भनेको थियो र बोधिचित्त अनि हाम्रो चित्तमा उत्पन्न हुनको निमित्त तीन प्रकारका भनौँ अथवा दुई प्रकारका अनि उपाय छ भने त्यो पनि मैले भने हैन दुई प्रकारको उपाय मध्येमा एउटा चाहिँ कस्तो भने आर्य मैत्रीय को परम्परा अनुसार अनि सात हेतुफल उपदेश परम्पराको बुद्धचित्त उत्पन्न गर्ने मार्ग र उपाय र एउटा चाहिँ आर्य मञ्जुश्रीको परम्परा अनुसारको चाहिँ अनि स्वपर समता परम्पराद्वारा बुद्धचित्त उत्पन्न गराउने र अनि स्वपर परिवर्तन परम्पराद्वारा चाहिँ बुद्धचित्त उत्पन्न गर्ने दुई प्रकारका चाहिँ अनि मार्ग भनौँ अथवा उपाय छ भनेर भनिसकेँ। अनि अस्ति हामी चाहिँ अनि मैत्रीय परम्पराको अनुसारको चाहिँ सात हेतुफल उपदेश परम्पराको अनुसार बुद्धचित्त उत्पन्न गर्दाखेरि चाहिँ त्यसमा 6 प्रकारका हेतु र अनि त्यसपछि चाहिँ त्यसको परिणाम स्वरूप चाहिँ अनि फल रूपी बुद्धचित्त भन्ने हामी त्यसको चर्चा हामी अस्ति गरेको थियौँ र 6 प्रकारका हेतु मध्येमा हैन हामी के गयो भन्दाखेरि सबभन्दा पहिला हैन अनि मात्र संज्ञा त्यो पनि हामी गइसक्यो है। मात्र संज्ञाको भावना पनि हामीले अस्ति गइसक्यौँ। त्यसपछि कृतज्ञता भावना पनि गइसक्यो र त्यसपछि प्रत्युपकार भावना पनि गयो। त्यसपछि चाहिँ मनोज्ञ मैत्री भावना यहाँसम्म हामी पुगेको थियो अस्ति यहाँसम्म पुगेको थियो। अब आजको विषय के त भन्दाखेरि अनि करुणाको विषयमा हैन मैत्री भावना जगाइसकेपछि अनि के आउँछ त भन्दाखेरि करुणा भावना अब हामीले उत्पन्न गर्नुपर्ने हुन्छ हैन। अब यहाँ के छ भने मैत्री भावनामा पारङ्गत भइसकेपछि करुणाको अभ्यास गर्न गाह्रो हुँदैन हैन। संक्षेपमा भन्नु पर्दाखेरि आज मैले अभ्यास सम्बन्धी कुराहरू मैले हैन अनि सङ्कलन गरेर ल्याएको छु। अनि यो चाहिँ कस्तो भने तिब्बतको एकदमै प्रख्याति हैन सिद्ध पुरुष मिलरेपा हैन उहाँको परम शिष्य गम्पोपा भन्ने भिक्षु गम्पोपा भन्ने हो मिलरेपाको परम शिष्यहरू मध्येमा एक शिष्य को हुनुहुन्थ्यो गम्पोपा हुनुहुन्थ्यो हैन। गम्पोपा ज्यूले हैन रचना गर्नुभएका थर्पर बुची गेन भन्ने एउटा पुस्तक छ। त्यो पुस्तकबाट मैले आज चाहिँ तपाईहरुलाई अनि यो मैत्री भावनाको विषयमा अनि करुणाको भावनाको विषयमा चाहिँ आज मैले यसरी तयार पारेको छु। अब यहाँ के भन्नुहुन्छ उहाँले सबभन्दा पहिला करुणाको भेद एउटा, त्यसपछि करुणाको आलम्बन विषय दुईटा, त्यसपछि करुणाको आकार तीनटा, त्यसपछि करुणाको भावनाको उपाय चारवटा, त्यसपछि करुणा पूर्णताको मापदण्ड पाँचवटा, त्यसपछि चाहिँ अनि पुण्य त्यस्तो करुणा भावना गरे पनि त्यसको गुण कस्तो हुन्छ त त्यसको फल कस्तो हुन्छ भन्ने विषयमा चाहिँ गरेर चाहिँ 6 प्रकारका शिक्षकहरूमा असीम करुणाहरू सम्मिलित छन् हैन। यो चाहिँ हामीले पहिला बुझ्नुपर्छ त करुणाको भेद, आलम्बन विषय, आकार, भावनाको उपाय, पूर्णताको मापदण्ड र पुण्य गुण भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अब यो सबभन्दा पहिला करुणाको भेद गर्दाखेरि करुणालाई छुटाउँदाखेरि चाहिँ 3 प्रकारका करुणा हुन्छन् हैन। करुणा 3 प्रकारको हुन्छन्। के हो त भन्दाखेरि सत्व आलम्बनी करुणा, धर्म आलम्बनी करुणा र अनालम्बनी करुणा भनेर हुन्छन्। भन्दाखेरि सत्व आलम्बनी करुणा भन्दाखेरि चाहिँ त्यसको छोटो परिचय कस्तो भन्दाखेरि चाहिँ
सबै प्राणीको हैन दुःख पीडाहरू देखेर अनि त्यो साधकले सहनु नसकेर हैन एकदमै उसलाई पनि त्यो साधकले एकदम चिन्ता लागेर अनि त्यस्तो दुःख पीडामा ग्रसित भएका समस्त प्राणीप्रति जागिएका अनि करुणालाई चाहिँ सत्व आलम्बनी करुणा भन्छन् हैन सत्व आलम्बनी करुणा भन्छन्। त्यसपछि धर्म आलम्बनी करुणा भनेको चाहिँ कस्तो भने जुन व्यक्तिहरूमा तपाईको अनि म भन्ने चाहिँ नित्य हो हैन परिवर्तन हुँदैन भन्ने खालको हुन्छ नि एउटा कस्तो भने नित्य भावन दृष्टिकोण भइरहेका मिथ्या दृष्टिकोण भइरहेका हैन अनित्यलाई नित्य मानिरहेका हो त्यस्तो प्रकारको अनि कस्तो भने अज्ञानी प्राणीहरूप्रति चाहिँ जागिएका अनि करुणाले चाहिँ धर्म आलम्बनी करुणा भन्छ संक्षेपमा है त शोर्टकरीमा चाहिँ। त्यसपछि अनालम्बनी करुणा भनेको कस्तो भने जुन हामी प्राणीहरू पटक पटक संसारमा चाहिँ जन्मिनु पर्ने बुढेसकाल आउनु पर्ने रोगी हुनुपर्ने फेरि मृत्यु हुनुपर्ने फेरि जन्मिनु पर्ने यो पटक पटक संसारमा चाहिँ हामीले भट्किरहेको मूल कारण खोज्नु गयो भने अज्ञानता हो अविद्या हो हैन इग्नोरेन्स हो भनेर भन्नुहुन्छ। जब त्यस्तो प्रकारको अविद्याको कारणले हैन अज्ञानताको कारणले चाहिँ सबै प्राणीहरू चाहिँ संसारमा चाहिँ हामीले दुःख पीडाको मुनि चाहिँ हामीले यसरी नै भोग्नु परिरहने जहिले पनि हामी भड्किरहनु पर्ने छ भनेर चाहिँ हो त्यस्तो प्रकारको सम्झिनु भएर अनि समस्त प्राणीप्रति जागिएका करुणाले चाहिँ अनालम्बनी करुणा भन्छन् हैन अनालम्बनी करुणा। जुन प्राणीहरूले यथावत ज्ञान उत्पन्न भएको छैन हैन जुन प्राणीहरूमा शून्यता ज्ञान उत्पन्न भएको छैन भने त्यस्तो प्रकारको उत्पन्न नभएका समस्त प्राणीप्रति जागिएका करुणालाई चाहिँ अनालम्बनी करुणा भन्छौँ। अब यहाँ यी तीन मध्ये पहिलो सत्व आलम्बनी करुणाको अर्थ के हो त भनेको चाहिँ दुर्गतिमा फसिरहेका प्राणीहरूको दुःख देखेर करुणा उत्पन्न हुनु हैन हो दुर्गतिका सबै प्राणीहरूको दुःख देखेर चाहिँ अनि त्यो साधकले सहन नसकेर अनि उत्पन्न भएको करुणाले चाहिँ सत्व आलम्बनी करुणा मात्र भन्छौँ। दोस्रो धर्म आलम्बनी करुणाको अर्थ यस्तो छ जब हामीले 4 आर्य सत्यको अभ्यास गरेर हैन भगवान गौतम बुद्धले अनि बुद्धता प्राप्त गर्नु भइसकेपछि सबभन्दा पहिला उहाँले चाहिँ कुन प्रवचन दिनुभयो भन्दाखेरि चाहिँ भारतको सारनाथमा वाराणसीमा उहाँले 4 आर्य सत्यको विषयमा दिनुभएको थियो प्रवचन हैन त्यो 4 आर्य सत्य के हो भन्दाखेरि दुःख आर्य सत्य दुःखको कारण आर्य सत्य अथवा दुःख समुदय आर्य सत्य र दुःखको निवारण गर्न सक्ने निरोध आर्य सत्य र त्यस्तो प्रकारको दुःखको जडीबाट चाहिँ निरोध हुन सक्ने मार्ग आर्य सत्य भन्ने चाहिँ उहाँले दिनु भएको थियो हैन। ती 4 आर्य सत्य मध्येमा यहाँ के छ भने जब हामीले 4 आर्य सत्यको अभ्यास गरेर हेतु फल बीचको सम्बन्धलाई बुझ्छौँ हैन किनभने दुःख समुदय सत्य चाहिँ हेतु हो दुःख सत्य चाहिँ फल हो त्यस्तो हेतु फल बीचको सम्बन्धलाई बुझ्छौँ त्यसबेला हाम्रो मन नित्य एवं पिण्ड ग्रहबाट विमुख हुन्छौँ। जब हामीले 4 आर्य सत्यको विषयमा अनि श्रवण चिन्तन मनन भावना गरेर जब हामीले त्यसको भित्री अर्थ बुझ्छौँ तब हामीले चाहिँ त्यो हेतु र फल बीचको सम्बन्ध हामी बुझिरहेको हुन्छौँ र जुन मानिसले साधकले चाहिँ त्यो हेतु फल बीचको सम्बन्ध बुझ्छौँ तब चाहिँ नित्य एवं पिण्ड ग्रहबाट हामी चाहिँ मुक्त हुन्छौँ हटिन्छौँ तपाईँको हैन म नित्य हो भन्ने खालको हैन चाहिँ त्यस्तो प्रकारको चाहिँ कस्तो भने मिथ्या धारणाबाट हामी हटिन्छौँ भन्नु खोजेको उहाँले त विमुख हुन्छौँ। यहाँनिर अब हामीले धर्म आलम्बनी करुणाको अभ्यास गर्दाखेरि अथवा धर्म आलम्बनी करुणा उत्पन्न गराउँदाखेरि चाहिँ कसरी सोच्ने त भन्दाखेरि चाहिँ यहाँनिर यसरी सोचेमा दोस्रो करुणाको उत्पत्ति हुन्छ। बिचारा सत्व प्राणीहरू हैन हेतु र फल बीचको सम्बन्धप्रति अनभिज्ञ भई हैन अज्ञान भई अनभिज्ञ भई नजानेर नित्य र पिण्डमा टाँसिकन तपाईँको भ्रममा दुःख भोगी बाँचिरहेका छन्। तपाईँको अनित्यलाई नित्य सम्झिरहने
हैन, अस्तित्वलाई सत्य सम्झिरहने, हैन, तपाईँको शून्यतालाई सत्य सम्झिरहने हो, त्यस्तो प्रकारको एउटा हुन्छ नि मिथ्या धारणाहरू हो, त्यस्तो बोकिरहेका भन्नुको यहाँ हैन हो, त्यस्तो प्रकारको टाँसिकन भ्रम दुःख बोकी बाँचिरहेका छन्। यहाँ चाहिँ कस्तो भने अब उहाँले चाहिँ धर्म आलम्बनी करुणाको चाहिँ अर्थ र भावनाको तरिका चाहिँ बुझाउनु भएको उहाँले। त्यसपछि तेस्रो आलम्बनी करुणाको अर्थ यस्तो छ, जब विकल्प रहित समाधिबाट जब साधकहरू तपाईँको नि समाधिमा बस्नु हुँदाखेरि, ध्यानमा बस्नु हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ उहाँहरूको आलम्बन विषय के हुन्छ भन्दाखेरि धर्मको यथार्थ हुन्छ हैन, शून्यता हुन्छन् हैन। जब समाधिमा बस्दाखेरि उहाँहरूको एक विषय आलम्बन शून्यता मात्र हुन्छन्। अन्तखेरि शून्यताको मा उहाँले आलम्बन गरेर चाहिँ अनि त्यो ध्यानमा बसिरहँदाखेरि त्यति बेला चाहिँ कुनै पनि प्रकारका विकल्प हुँदैन, त्यहाँ कुनै प्रकारको कस्तो भने विचार आउँदैन, त्यहाँ सिर्फ निर्विकल्प हुन्। त्यहाँ चाहिँ कस्तो त्यति बेला चाहिँ निर्विकल्प हुन्छ। अन्तखेरि यहाँ भन्नु खोजेको त्यो हो हैन, विकल्प रहित हैन, निर्विकल्प समाधिबाट सबै धर्मको शून्यता बोध हुन्छ उहाँले त्यो गर्दाखेरि। त्यस बेला भाव ग्रह गर्ने सबै प्राणीहरूप्रति विशेष किसिमले करुणा जागृत हुन्छन्। जब उहाँ समाधिबाट उठ्नु भइसकेपछि यसो उहाँले संसारको प्राणीहरूप्रति, संसारको प्राणीको हालत देख्दाखेरि चाहिँ उहाँलाई त्यति बेला चाहिँ त्यो शून्यताको दृष्टिकोणद्वारा जब चाहिँ प्राणीहरूप्रति अनि तपाईँको आघात करुणा जाँदाखेरि चाहिँ त्यस्तो करुणाले चाहिँ अनालम्बन करुणा भन्छौँ। किनभने अहिले हामी प्राय तपाईँको प्राणीहरू कस्तो छ भने तपाईँको भावग्रहमा, सद्ग्रहमा सबै कुरा तपाईँको कस्तो भने सत्य छ होइन, सबै कुरा कस्तो भने कुनै पनि विषयवस्तुहरू अनि अरूमा निर्भर नभइकन आफसे आफ त्यतिबाट उसको अस्तित्व छ भन्ने धारणा हामीले बोकिरहेको हुन्छौँ। त्यस्तो प्रकारको सद्ग्रह युक्त भएका प्राणीहरूप्रति चाहिँ अनि उहाँहरूले जब करुणा जगाउँदाखेरि चाहिँ त्यो करुणालाई चाहिँ अनालम्बन करुणा भनेर भन्छौँ। यसरी उहाँले भन्नुपर्छ त किसिमले करुणा जागृत हुन्छ। अब करुणाको आलम्बन विषय के हो त हैन, हामीले करुणाको भावना जगाउँदाखेरि उत्पन्न गर्दा त्यो करुणा गरिने विषय के हो भनेर चाहिँ यहाँ भन्नुभएको छ हैन। आलम्बन विषय चाहिँ करुणाको आलम्बन विषय सबै सत्व प्राणीहरू हुन् हैन, 6 जगतका प्राणीहरू हुन् भन्नुभएको छ त यहाँ। करुणाको आकार के हो त, अहिले हामीले नि आकार भन्दाखेरि रूपलाई भनेको होइन कि त्यो करुणा भावना गर्ने उसको जुन एउटा हुन्छ नि प्रतिक्रिया, उसको एउटा प्रयोजन के छ भन्ने भन्नु खोजेको यहाँ। करुणाको आकार भन्दाखेरि समस्त प्राणीहरूलाई दुःख र दुःखको हेतुबाट मुक्त गर्ने इच्छा हो हैन, त्यो चाहिँ करुणाको आकार है त। सबै प्राणीहरूको चाहिँ दुःख र दुःखको हेतु भनेको दुःखको कारण हैन, दुःखको कारणबाट चाहिँ मुक्त गर्ने इच्छा चाहिँ हो करुणाको आकार चाहिँ। त्यसपछि अब हामीले करुणाको भावना जगाउँदाखेरि चाहिँ त्यसको उपाय कस्तो छ त, तरिका कस्तो छ त भन्दाखेरि यहाँ चाहिँ भावनाको उपाय, करुणा अभ्यासको उपाय यस प्रकार रहेको छ। करुणाको भावना गर्दाखेरि अब हाम्रै यस जन्मकी आमालाई आधार बनाएर गर्नुपर्छ हैन। यस उहाँले चाहिँ भन्नुभएको छ कि जस्तै हाम्रै आमालाई कसैले कुटेर अथवा जिउँदै जलाउँछ भने वा अत्यन्तै चिसो यामको कारणले उनको शरीरमा घाउको फोकाहरू देखा परे त्यसबाट रगत चुहिन थाल्छ। त्यो बेला हाम्रो मनमा आफ्नै आमाप्रति निश्चय नै आघात करुणा उत्पन्न हुन्छ। त्यसै गरी यो चाहिँ एउटा उदाहरण भयो हैन। त्यसरी नै नरकका सबै प्राणीहरू वास्तवमा हाम्रै आमा भइसकेका हुँदा हैन, के हामीले यो चाहिँ कस्तो भने अब आफूले प्रश्न गर्ने हो कि तपाईँको साधकले नि आफूले प्रश्न गर्ने हो कि हामीले ती माता रूपी प्राणीहरूले यति असह्य दुःख भोगिरहेको देख्दा करुणा जागृत गर्नु पर्दैन त भन्ने चाहिँ प्रश्न गरेको हैन। ती प्राणीहरूलाई यस्तो दुःखबाट मुक्त गर्ने इच्छाले करुणाको अभ्यास गर्नुपर्छ भनेर भन्नुभएको। र हाम्रै आमा एकदम गहिरो र कहाली लाग्दो खाड्लामा खस्न लाग्दा जहाँबाट माथि उक्लिनै सकिन्न त्यो बेला उहाँले
कतिको पीडा र दुःखको अनुभव गर्नुहुन्छ होला। यसरी हामीले सोच्नुपर्छ कि त्यो भावना जगाउन लागि त्यो देखेर हाम्रो मनमा आफ्नै आमाप्रति आघात करुणा उत्पन्न हुनेछ। र त्यसरी नै प्रेत लोकका हाम्रै आमारूपी प्राणीहरू प्रेत, देव र मनुष्य लोकको महाखाटलामा खसिरहेका छन् हैन। हामी एउटा त 6 जस्तो प्राणीहरू हैन, नरक प्राणी, प्रेत प्राणी, पशु प्राणी, मनुष्य प्राणी र असुर प्राणी र देव प्राणी, यी 6 प्राणी कस्तो तपाईँको चाहिँ संसारमै रहेको छन्। यो सबै कस्तो भने एउटा संसारिक प्राणी हो। गरी यी सबैले कस्तो भने हामी चाहिँ एउटा संसारको एउटा कस्तो भने खाटलामा चाहिँ खसिरहेको छ कि छन्। त्यो खाटलामा एकचोटि खसिसकेपछि त्यहाँबाट उम्कन सकिन्न र आफ्नो साथमा कल्याण मित्रहरू नभए कारणले हैन, आफूले तपाईँको सही मार्ग देखाउने गुरु भनौँ, मित्र भनौँ हैन, त्यस्तो नभए कारणले हैन, आफ्नो साथमा कल्याण मित्र नभए कारणले पाप त्याग्न नसकी ती प्राणीहरूले दुःख बोकिरहेको हुन्छन्। के हामीले त्यस्ता खाटलामा खसेका आफ्नै आमारूपी प्राणीहरूप्रति त्यस्तै करुणा जागृत गर्नु पर्दैन त भन्ने अब साधकले आफूले आफू सोधेको तपाईँको होइन सोधेको। ती प्राणीहरूलाई यस्तो दुःखबाट मुक्त गर्ने इच्छाले करुणाको अभ्यास गर्नुपर्छ होइन। अब करुणा भनेको चाहिँ यसरी हामीले चाहिँ अब अभ्यास गर्नुपर्छ भन्नुभएको। किनभने करुणा चाहिँ अब एकदमै कस्तो भने नभई नहुने बोधचित्त उत्पन्न गराउनुको निमित्त चाहिँ तपाईँको नभई नहुने अब मूल तपाईँको विषय चाहिँ करुणा नै हो। जबसम्म हामीमा अनि करुणा उत्पन्न हुँदैन तबसम्म चाहिँ बोधचित्त उत्पन्न हुनु चाहिँ असम्भव कुरा भनेर भन्नुभएको छ यहाँ। त्यसपछि पूर्णताको मापदण्ड, अब मेरो करुणाको भावना चाहिँ पूर्ण भयो भन्ने जुन एउटा सीमा चाहिँ हामीले कहाँ तोकिन्छ भन्दाखेरि अब यहाँ चाहिँ पूर्णताको मापदण्ड, करुणा अभ्यासको पूर्णता यस प्रकार हुन्छ जब हामीले आफ्नो स्वार्थ स्नेह पाशोलाई हैन चुडाल्छौँ हैन। हामीले आफूले त भएन एकदमै स्वार्थ मात्रै सम्झिरहने, आफूले एकदम स्नेह गर्ने, अरूले के मत नदिने भन्नु खोजेको हो। स्वार्थ स्नेह पाशोलाई चुडाल्छौँ र जब हाम्रो मनमा प्राणी मात्रलाई दुःखबाट मुक्त गर्ने अनि अभिलाषा उत्पन्न हुन्छ हैन, वाक शून्य अभिलाषा उत्पन्न हुन्छ। वाक शून्य भन्नु कस्तो भने मुखले मात्र नभनेर मन हृदयबाट भन्नु खोजेको यहाँ त। दुःखबाट मुक्त गर्ने वाक शून्य अभिलाषा उत्पन्न हुन्छ, त्यस बेला करुणा अभ्यासको पूर्णता हुन्छ भनी थाहा पाउनुपर्छ अरे हैन। जब हामीले अभ्यास गर्दा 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 तपाईँको नि अनि जुनै पनि प्राणी देख्दाखेरि चिनेको होस् नचिनेको होस्, शत्रु होस् मित्र होस् आफन्त होस् पराय होस् हैन, जसलाई पनि देख्दाखेरि चाहिँ एक नासको जब त्यो साधकमा चाहिँ निष्पक्ष करुणाको भावना उत्पन्न हुन्छ तब चाहिँ त्यो करुणा भावनाको पूर्णता हुन्छ हैन। करुणा भावना गरेको पूर्णता हुन्छ भनेको चाहिँ देखाएको यहाँ। त्यसपछि अरूलाई अब करुणाको लक्षण कस्तो हो त हैन, करुणाको तपाईँको स्वभाव कस्तो हो त, करुणाको प्रकृति कस्तो हो त भनेको चाहिँ अरूलाई सुखी देख्ने चाहना पूर्ण हुन चाहिँ उनीहरूको दुःख हट्नुपर्छ। त्यसैले त्यसको पूर्णताको लागि चित्तमा यी आमा समानका सबै प्राणीहरूको दुःख हटाउनै पर्छ भन्ने भाव स्वाभाविक रूपमा आउँछ अरे। जब हामीले नि त्यो अघि मात्र सञ्जयको भावना गरियो, कृतज्ञता भावना गरियो, अनि प्रत्युपकार भावना गरियो, मनोज्ञ मैत्री भावनाको पनि त्यो गरियो, त्यसपछि करुणाको भावना राख्दाखेरि चाहिँ यसरी तपाईँको हुन्छ हैन। आमा समानका सबै प्राणीहरूको दुःख चाहिँ हटाउनै पर्छ भन्ने भाव चाहिँ स्वाभाविक रूपमा आउँछ भनौँ, आफै आउँछ। अरूको दुःख र दुःखको हेतु सबै हटोस् भन्ने कामनालाई अनि करुणा भनेर भनिन्छन् हैन। यो पनि अनि समाधिमा प्रवेश गर्ने गरी अभ्यास गर्न सकिने ज्ञान हो र 4 ब्रह्म विहार मध्येमा दोस्रो हो हैन। भन्दाखेरि हामीले सधैँ पढ्छौँ नि सिमजेन थम्जे देव तन देवी युतन तेम्पर खुर्ची भनेको मैत्री भावनाको अभ्यास हो। सिमजेन थम्जे दुङ्गल तन दुङ्गल त्रिकुतन ठौर खुर्ची भनेको चाहिँ करुणा भावनाको अभ्यास हो। त्यति बेला भन्दाखेरि यो ब्रह्म विहारको दोस्रो हो है त। यहाँ सबै प्राणीहरूको दुःख हटोस् भन्ने भाव स्वतः स्फूर्त रूपमा चाहिँ जतिखेर
जुन प्राणीप्रति पनि जागिहाल्ने अवस्थामा चाहिँ पुर्याउनुपर्छ अरे हैन। त्यो साधकको करुणाको भावना चाहिँ कस्तो हुनुपर्छ भन्दा चाहिँ जुनै पनि प्राणी हैन, जुनै पनि प्राणीहरू दुःख पीडाले ग्रसित भएको प्राणी देख्न साथ अनि उसमा त्यो साधकमा चाहिँ करुणा जागिहाल्ने, उत्पन्न भइहाल्ने त्यसो चाहिँ हुनुपर्छ भन्नुको। अब यहाँ के छ भने करुणाको अब त्यसरी करुणा अभ्यास गरे भने त्यो करुणा अभ्यासको फल कस्तो हुन्छ त, गुण कस्तो हुन्छ भन्ने बारेमा चाहिँ के छ भने यहाँ यस्तो भन्नुभएको छ। करुणा अभ्यासको गुण, करुणा अभ्यासको गुण अपरिमित हुन्छन्, असीमित छन्, असङ्ख्य छ हैन, अपार छ। अनि एउटा सूत्र छ तपाईँको सम्पूर्ण भाषामा चेरेजी तोपज्योपाले भन्नुभएको छ कि छुचिकी येदा सांगिकी छुए थाम्चे लाग्थितो शापा तब्रो जुर्ते थे खाङसेन दिताते निंजे शम्भो हैन, महाकरुणा हो भन्नुभएको छ कि हैन। अब यहाँ के छ भने अवलुप्त सोरा अवधानमा बताइएको छ एउटा त्यस्तो गुण भयो भने बुद्धका सबै गुणहरू हाम्रो हत्केलामा आए सर हुन्छन् हैन। ओ चेरेजीको अवधान सूत्रमा यस्तो भनेको छ नि, एउटा त्यस्तो गुण भयो भने बुद्धका सबै गुणहरू हाम्रो हत्केलामा आए सर हुन्छन्। अनि त्यो के गुण हो भन्दाखेरि त्यो गुण हो महाकरुणा। गरे महाकरुणा चाहिँ जब हामीमा उत्पन्न हुन्छ तब चाहिँ बुद्धको सबै ज्ञान गुणहरू चाहिँ संग्रहित भएको जस्तो हुन्छ अरे। किनभने महाकरुणा तपाईँको सुरुवातमा पनि महाकरुणा चाहियो हैन, अनि अभ्यास गर्नु महाकरुणा चाहिएको छ र बुद्ध प्राप्त भइसकेपछि महाकरुणा चाहिएको हुन्छ। त्यसकारण चाहिँ यो महाकरुणा चाहिँ त्यत्रो ठुलो ज्ञान छ भन्नुभएको हो त। त्यसपछि अर्को पनि के छ भने धर्म संगीतिको अनुसार हैन, छुथम ज्ञान तर दोले भन्छ। धर्म संगीत सूत्रमा अनुसार के छ भने हे भगवान यस्तै हो, जहाँ चक्रवर्ती राजाको धर्म चक्र रहन्छ त्यसरी त्यही उनका सारा सेनागण पनि रहन्छन् हैन। हे भगवान यस्तै प्रकारले जहाँ कुनै बोधसत्वका महाकरुणा रहन्छ त्यही सबै अन्य बुद्धहरूका गुणहरू पनि रहन्छन् भनेर भन्नुभएको छ। भन्दाखेरि यो महाकरुणा भनेको हैन हामीमा एक्कासी उत्पन्न हुनु धेरै गाह्रो छ, धेरै गाह्रो हुन्छ हैन। किनभने जबसम्म हामीमा तपाईँको समस्त प्राणी अभ्यासमा कुरा गर्ने हो भने जबसम्म हामीमा समस्त प्राणीप्रति सबभन्दा पहिला चाहिँ उपेक्षाको भावना जाग्नुपर्ने हुन्छ। यदि हामीले अभ्यासमा कुरा गर्ने हो भने जबसम्म हामीमा समस्त प्राणीप्रति शत्रु मित्र आफन्त पराय जो होस् हैन, जबसम्म हामीमा सबै प्राणीप्रति उपेक्षा भावना हैन, समता भावना जागिँदैन तबसम्म चाहिँ अनि यो करुणा जाग्ने भनेको चाहिँ धेरै गाह्रो कुरा हो, धेरै गाह्रो कुरा हो। भन्दाखेरि सबभन्दा पहिला हामीले चाहिँ जो देखे तापनि हैन सबै एकनाश हुन् भन्ने भावना चाहिँ पहिला हामीले प्रयास गर्नुपर्ने हुन्छ हैन। जुनै पनि देखे पनि शत्रु होस् मित्र होस् हैन, हो त्यो त्यस्तो प्रकारको एउटा उपेक्षा भावना चाहिँ दृढ रूपमा तपाईँको चाहिँ जागे भने चाहिँ अनि मात्र तपाईँको त्यो व्यक्तिमा चाहिँ अनि करुणा जाग्ने सम्भावना हुन्छ। त्यसकारणले हामीले अभ्यासमा कुरा गर्ने हो भने अघि थियो नि त्यो सेम्चेन थम्चे ढुङ्गल मेपियन देवा थम्चे सेम्चेन थम्चे नेरिङ छाउथाङ यतान ठबी तान्युम धन्देबाट खिर्ची पनि त्यो चौथो चाहिँ हो, चौथो चाहिँ है। त्यो चौथोले के देखाएको छ भने समस्त प्राणीप्रति न काका न पाका गर्ने तपाईँको कसैको काका पाका नगरिकन सबैलाई एक नाश समानता तपाईँको दृष्टिकोणले चाहिँ हेर्नु सक्ने तपाईँको भावना उत्पन्न भयो भने त्यसलाई चाहिँ उपेक्षा भावना भन्छ। पहिला हामीले उपेक्षा भावना चाहिँ उत्पन्न गराउनु पनि धेरै जरुरी छ हैन। अनि तब मात्र चाहिँ अनि यो मैत्री भावना पनि करुणा भावना पनि चाहिँ उत्पन्न हुन चाहिँ सजिलो हुन्छ भनेर भन्नुभएको छ यहाँ। त्यस्तै प्रकारले एउटा कुरा तपाईँको होइन यो कस्तो भने अस्ति पनि मैले तपाईँले भनेको छ असङ्ग भन्ने ज्यूले हैन, असङ्ग भन्ने ज्यूले यहाँ चाहिँ महाकरुणा यदि हामीमा एकदमै सही रूपमा सम्यक महाकरुणा जाग्यो भने चाहिँ त्यो महाकरुणाको प्रभाव बल चाहिँ कति छ भन्ने देखाउने एउटा इतिहास के छ भने अस्ति पनि मैले एकचोटि भनेको थियो असङ्ग ज्यूले हैन, आर्य असङ्ग ज्यूले अनि बोधिसत्व मैत्रेयनाथ उहाँले अनि 3 वर्ष लगाएर उहाँले चाहिँ छम बस्नु भएको थियो हैन आर्य मैत्रेयनाथको अनि दर्शन हुन पाउनको निम्ति र उहाँबाट कस्तो भने अनि ज्ञान पाउनको निम्ति उहाँले चाहिँ अनि आर्य मैत्रेयनाथको चाहिँ अनि भक्ति
भक्त गर्नुभएको थियो उहाँले हैन। 3 वर्ष लाग्यो। 3 वर्षमा उहाँले केही पनि पाएन हैन, केही पनि पाएन। उहाँ हताश भयो, निस्क्यो, छामबाट निस्किनु भयो। फेरि 3 वर्ष बस्नुभयो हैन। त्यसरी फेरि निस्किनु भयो। गर्दा गर्दा 3 वर्ष गरेर उहाँले चाहिँ 12 वर्षसम्म उहाँले चाहिँ अनि मैत्रेयनाथको, अनि मैत्रेयनाथ कस्तो भने देव रूपीमा हैन, देवताको रूपमा चाहिँ एउटा महासत्व हुनुहुन्छ हैन, महापुरुष हुनुहुन्छ मैत्रेयनाथ भन्ने उहाँको। अनि उहाँको कस्तो स्वर्ग चाहिँ कहाँ छ भने तुषिता भन्ने हैन, तुषिता भवन चाहिँ उहाँको स्वर्ग हो, उहाँको स्वर्ग हो। तुषिता भवनमा भएका, बस्नु भएका, विराजमान हुनुभएका अनि मैत्रेय अनि महाबोधिसत्व अनि उहाँको चाहिँ असङ्गज्यूले चाहिँ 12औं वर्षसम्म उहाँले अनि भक्ति गर्नुभएको थियो। तर गर्दा पनि उहाँले कुनै पनि प्रकारका लक्षण, ज्ञान हैन, कुनै प्रकारका उहाँले के पनि पाएको थिएन। अनि 12 वर्षपछि जब उहाँले अनि बाटोमा हैन एकदमै हताश खाएर हैन, हिम्मत हारेर दुःख भएर तपाईँको चाहिँ गइरहँदाखेरि चाहिँ अनि एउटा कुकुर्नी देखेको थियो हैन, एकदमै तपाईँको खटेर भएको र पिप र रगत निस्किरहेका त्यस्तो तपाईँको असहाय रूपमा हैन, कसैले पनि त्यहाँ चाहिँ कस्तो भने असहाय रूपमा चाहिँ एउटा कुकुर देखेको थियो। उसको जिउभरि अनि किडाले चाहिँ रगत पिप चुसिरहेको देख्यो। त्यतिखेर चाहिँ अनि उहाँले त्यति बेला अहिले मैले भनेको जुन एउटा त्यति बेला चाहिँ त्योभन्दा अगाडि चाहिँ उहाँले त्यस्तो प्रकारको करुणा जागेको थिएन हैन। तर जब उहाँले प्रत्यक्षतः हैन, जब उहाँले चाहिँ त्यो कुकुर्नी देखेर त्यो कुकुर्नीप्रति यस्तो तपाईँको आघात करुणा, अहिले यहाँ भनेको जुन एउटा महाकरुणा जाग्नु भएको थियो, उत्पन्न भएको थियो हैन, भएको थियो। र त्यो महाकरुणा उत्पन्न भएर चाहिँ ओहो मैले यो कुकुरलाई मैले बचाउनै पर्छ भन्ने भावना आयो हैन। आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब यसलाई मैले चाहिँ अब सिङ्क काठले गरे पनि किराहरू मर्छन्, त्यो त हुनु भएन भनेर चाहिँ उहाँले चाहिँ आफ्नो जिब्रोले आँखा चिम्लेर मैले आफ्नो जिब्रोले चाहिँ अब त्यो किराहरू चाहिँ फ्याङ्छु भनेर चाहिँ उहाँले सोच्नु भएको थियो कि जिब्रो एकदम नरम हुन्छ, त्यो नरम जिब्रोले गर्दा किराहरूले पनि हानि हुँदैन भन्ने भावनाले चाहिँ उहाँले यसो निहुरेर अनि आँखा चिम्लेर चाहिँ त्यो कुकुरको के भन्छ जिउमा भएका किराहरूलाई हटाउन खोज्दाखेरि चाहिँ अनि बल्ल त कस्तो हुन्छ साक्षात् अनि तुष्यता देवलोकबाट चाहिँ अनि मानव भूमिमा अनि मैत्रेय के भन्छ उहाँ बोधिसत्व मैत्रेयनाथ चाहिँ साक्षात् दर्शन पाएको थियो उहाँलाई पायो थियो कि साक्षात्। पाउँदाखेरि चाहिँ अनि उहाँ एकदमै रुनु भएको थियो उहाँको छेउमा कि रुनु भएको थियो। उहाँले दुःख पाएन, गुनासो गर्नु भएन। मैले त्यत्रो वर्ष हजुरको अनि भक्ति गरेँ, त्यत्रो वर्ष मैले हजुरको चाहिँ अनि दर्शनको लागि मैले त्यत्रो गरेँ, अनि तपाईँले मलाई किन चाहिँ अनि दर्शन दिनु नभएको भनेर भन्नुभएको थियो। त्यति बेला उहाँले के भन्नु भने होइन, जबदेखि तिमी चाहिँ पहिलो दिन जब मेरो लागि तिमीले सुरुवात गरेको थियो अनि मौन व्रत बस्नुभएको थियो तबदेखि म तिमीलाई छुमा छु भनेर भन्नुभएको थियो। तर तिम्रो आफ्नै पूर्व जन्मको कर्मले गर्दाखेरि होइन, त्यो कर्म क्लेशको वासना बाँकी रहेकाले गर्दाखेरि चाहिँ तिमीले देख्न नसकेको मात्र हो होइन। तिम्रो आफ्नै कर्मले गर्दाखेरि मलाई देख्नु नसकेको मात्र हो, म तिम्रो छेउमै थियो भनेर भन्नुभएको थियो उहाँले। यो इतिहासले, यो कथाले के देखाउँछ भन्दाखेरि महाकरुणा भनेको चाहिँ सही रूपमा सम्यक रूपमा महाकरुणा जागे भने भगवान पनि बाध्यताले आउनुपर्ने हुन्छ, त्यस्तो हुन्छ तपाईँको के बुझ्नु भएन। हामी भित्र तपाईँको चाहिँ सम्यक रूपमा करुणा जागे भने चाहिँ अनि देवता देवी भगवानहरू पनि कस्तो भने अनि त्यो भक्तिको लागि चाहिँ त्यो भक्तको लागि चाहिँ दर्शन दिनै पर्ने बाध्यता हुन्छन्। त्यस्तो तपाईँको एउटा बलपूर्वक देखाएको छ कि महाकरुणा भनेको भावना गरेर भने चाहिँ त्यस्तो प्रभाव हुन्छन्, त्यस्तो बलशाली हुन्छ होइन, त्यस्तोमा देखाएको छ। अर्को कुरा के देखाएको छ भनेर चाहिँ जबसम्म हामी साधकहरूले यसरी पालना गरिरहँदाखेरि चाहिँ एक्कासी हामीमा कुनै प्रकारको अनि लक्षण नदेखे तापनि अनि हामीले चाहिँ हताश खानु हुँदैन भनेर देखाएको छ कथाले कि हामीले हिम्मत हार्नु हुँदैन, निरन्तर जानुपर्छ भनेर भन्नुभएको छ। किनभने त्यो हाम्रो आफ्नै भुल हो, त्यो हाम्रो आफ्नै कस्तो पनि एउटा चाहिँ कर्म बाँकी रहेकाले चाहिँ त्यो कर्मले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलि सफलता नपाएको मात्र हो। तर निरन्तर गऱ्यो भने चाहिँ सफलता अवश्य हुन्छ भनेर पनि देखाएको छ होइन। त्यस कारणले करुणा भनेको चाहिँ एकदमै ठुलो कुरो भनेर चाहिँ देखाउनु भएको यहाँ है त। अनि यहाँ के छ भने अब यो महाकरुणाको विषयमा यो लाभ र पुण्यको विषयमा चाहिँ सूत्र मात्रै भने तन्त्रमा पनि भन्नुभएको छ भन्नुभएको छैन। तन्त्रमा के छ भने तथागत तपाईँको अचिन्तय
गोय निर्देशमा त्यसै बसावती बुद्धो भन्छ। त्यसमा के छ भने इष्टदेवज्यूले हैन जब भगवान गौतम बुद्ध अनि इष्टदेवको रूपमा हुँदाखेरि चाहिँ उहाँ कस्तो भने त्यो भिक्षुको रूपमा थिएन त्यति बेला। कस्तो भने उहाँहरू त्यति बेला चाहिँ अनि त्यो तन्त्रयानको प्रवचनमा हुँदाखेरि चाहिँ इष्टदेवको रूपमा हुनुहुन्छ। त्यति बेला उहाँले यस्तो भन्नुहुन्छ, हे गुह्य अधिपति हैन, हे संहिताको हैन, हे गुह्य अधिपति, करुणाको मूलबाटै सर्वज्ञ ज्ञानको उदय हुन्छ हैन। जुन साधकमा करुणा उत्पन्न हुन्छ त्यो करुणाको मूलबाट नै अनि बल्ल तपाईँको चाहिँ सर्वज्ञ भन्ने हैन, सर्वज्ञ ज्ञान भनेको ज्ञान चाहिँ उदय हुन सुरु हुन्छ भन्नु खोजेको छ कि जबसम्म हामीमा तपाईँको चाहिँ महायानी परम्परा अनुसार भन्ने हो भने जबसम्म हामीमा करुणा महाकरुणा उत्पन्न हुँदैन तबसम्म चाहिँ बुद्धको ज्ञान उदय हुँदैन। ओके, बुद्धको ज्ञान उदय हुन तब सुरु हुन्छ जब हामीमा चाहिँ महाकरुणा जागिन्छ भन्ने देखाएको छ हैन। यहाँ त्यो भन्नुभयो है, हे गुह्यपति अधिपति, करुणाको मूलबाटै सर्वज्ञ ज्ञानको उदय हुन्छ। यस प्रकार मैत्रीद्वारा समस्त प्राणीहरूले सुख प्राप्त गरून् र करुणाद्वारा सबै प्राणीहरू दुःखबाट मुक्त हुन् भन्ने इच्छा गरेर हामी आफ्नै लागि मात्र सुख प्राप्त गर्ने इच्छाबाट विमुख हुन्छौँ। जब हामीले हैन म भनेको एक हो, मेरो दुःख सुख भनेको एक व्यक्तिको दुःख सुख हुन् हैन, तर अरू भनेको असंख्य छन् हैन, प्राय भनेको असंख्य छन्। भन्दाखेरि असंख्य प्राणीको दुःख सुख दुःख चाहिँ मेरो सुख दुःखभन्दा बढी महत्त्वपूर्ण हो भन्ने भावना जब जाग्छन् तब यहाँ भन्नु खोजेको हैन। यस प्रकार मैत्रीद्वारा समस्त प्राणीहरूले सुख प्राप्त गरून् भन्ने भावना र करुणाद्वारा सबै प्राणीहरू दुःखबाट मुक्त हुन् भन्ने इच्छा गरेर हामी आफ्नै लागि मात्र सुख प्राप्त गर्ने इच्छाबाट विमुख हुन्छौँ। जब हामीले अरूप्रति बढी ध्यान दिएर अरूले बढी महत्त्व दिएर चाहिँ जब अरूको परोपकारको लागि सोच्छौँ तब चाहिँ हाम्रो भन्ने मेरो भन्ने स्वार्थको प्रति जब कस्तो पनि हटिन्छ, तब त्यो भावना चाहिँ हटिन्छ। अत त्यस कारणले हामीले सबै प्राणीहरूको हित सुखको लागि बुद्धत्व प्राप्त गर्ने इच्छा गर्छौँ, जुन स्वार्थ मात्र सिद्ध गरिने आसक्तिको प्रतिपक्ष हो। जब हामीले साधकले समस्त प्राणीको लागि बुद्धत्व प्राप्त गर्ने इच्छा जब जाग्छन् तपाईँको त्यो जाग्दाखेरि चाहिँ अनि स्वार्थ सिद्ध गर्ने विचारको चाहिँ सिक् उल्टो हो त्यो कि त्यो प्रतिपक्ष हो। त्यसले चाहिँ कस्तो भने त्यसले प्रतिकार गर्छ हैन, अरूको लागि राम्रो गर्नु चाहने त्यो भावनाले चाहिँ आफ्नो लागि स्वार्थ पूर्ण गर्ने जुन विचार छ नि त्यसले प्रतिकार गर्छ, त्यसले हटाउँछ तपाईँको भन्नु खोजेको यहाँ है त। सुखको लागि बुद्धत्व प्राप्त गर्ने इच्छा चाहिँ गर्छु जुन स्वार्थ मात्र सिद्ध गरिने आसक्तिको प्रतिपक्ष हो त्यो, जसले मैत्री र करुणाचित्त उत्पाद गरेर अरूलाई आफूभन्दा उच्च ठाने प्रशंसा गर्छ, त्यो नै उत्तम पुरुष कहिन्छ। अघि अस्ति हामीले होइन अधम पुरुष, मध्यम पुरुष र उत्तम पुरुष भनेर तीन प्रकार हामी गएको थियौँ होइन। त्यो उत्तम पुरुष कसले भन्छ भने जुन साधकले जुन व्यक्तिले चाहिँ आफूभन्दा पनि अरूले बढी महत्त्व दिन्छन् र आफ्नो सुख दुःखभन्दा अरूको सुख दुःख बढी चासो दिन्छ भने चाहिँ त्यस्तो व्यक्ति चाहिँ कस्तो भने उत्तम पुरुष भनेर भन्नुभएको, त्यस्तो व्यक्ति चाहिँ उत्तम पुरुष हो भनेर भन्नुभएको छ त। अनि आजलाई यतिमा म राख्न चाहन्छु। आज यो 9:15 बजे फेरि हाम्रो परम पूज्य दलाइ लामा ज्यूको अनि सिधा प्रसारित उसमा के भन्छ ऊ छ प्रवचन हुँदैछ, नेपाली अनुवाद हुनुहुन्छ, अर्को हाम्रो एउटा हुनुहुन्छन्। अनि त्यो पनि तपाईँहरूले हेर्नु सक्नुभएको राम्रो हुन्छ, किनभने त्यो चाहिँ ठाङ्गे लेसिनिङ्बो भन्ने तपाईँको छ कि उहाँले अनि के भन्नुभएको छ भने भगवान गौतम बुद्धले 45 वर्षसम्म भन्नुभएको अनि प्रवचन सूत्र तन्त्रहरू छन्, त्यसमा तपाईँको कस्तो छ भने नेयार्थ भनेर नितार्थ दुईवटा हुन्छ तपाईँको होइन। नेयार्थ भनेर नितार्थ दुईवटा हुन्छन्। अन्तखेरि एउटा चाहिँ कस्तो भने भगवान गौतम बुद्धले जुन शब्द भनेको छ त्यो शब्द अनुसार नै रहेको अर्थलाई चाहिँ तपाईँको नितार्थ भन्छ भने जुन भगवान गौतम बुद्धले चाहिँ केही क्षणको लागि अथवा केही कालको लागि मात्र भनेको तर उहाँको मूल विचार नभएको त्यस्तो प्रवचनलाई चाहिँ नेयार्थ भन्छ। अन्तखेरि आज तपाईँको उहाँले यस्तो प्रकारको नेयार्थ र नितार्थ भन्ने विषयमा चाहिँ अनि आज उहाँको दोस्रो दिन प्रवचन हुँदैछ होइन। त्यो तपाईँहरूले पनि हेर्नु सक्नुभएको राम्रो हुन्छ है। अनि
अलिकति हामी आज हैन फेरि एकछिन हामी सँगै हैन तपाईको अनि अभ्यास गर्ने एउटा प्रयास गरौँ है त एकछिन। आज चाहिँ करुणाको भावना गर्ने त्यो गरौँ है त आज हामी। म तपाईहरुले भन्दै गर्छु, तपाईँ हामी सबै कल्पना गर्ने हैन भावना गर्ने। सबै प्राणीहरू मेरो आमा समान हुन्। प्रत्येक प्राणीको जन्म अनादि छ, सुरुवात छैन। प्रत्येक प्राणीहरूले विभिन्न प्रकारको जन्म लिएको छन्। नरक प्राणीमा, प्रेत प्राणीमा, पशु प्राणीमा, मानव प्राणीमा, असुर प्राणीमा, देव प्राणीमा विभिन्न प्रकारको जन्म लिएको छ। त्यति बेला हामी सबै समस्त प्राणीहरू मेरा आमा नभएको छैन। त्यस कारणले आमा समान समस्त प्राणीहरू मेरो लागि धेरै नै तपाईको कृपालु हो। अब मलाई आमा समान प्राणीहरूको कृपाको ऋण तपाईको चाहिँ प्रत्युपकार गर्ने समय आयो। अब मैले आफ्नो क्षमता अनुसार जति सक्दो शरीरबाट, वचनबाट, मनबाट मैले आमा समान समस्त प्राणीको लागि मैले केही न केही गर्न सकोस्। जसरी आमाको लागि आफ्नो सन्तान अति प्रिय देखिन्छन्, त्यस्तै प्रकारले समस्त प्राणी मेरो दृष्टिकोणमा प्रिय लागोस्। जसरी म दुःख चाहन्न, सुख चाहन्छु, त्यस्तै प्रकारले संसारका सबै आमारूपी प्राणीहरू पनि सुख चाहन्छन्, दुःख चाहँदैन। जसरी म दुःखबाट मुक्त हुन चाहन्छु, त्यस्तै प्रकारले समस्त आमारूपी प्राणीहरू पनि दुःखबाट मुक्त हुन चाहेको छ। त्यस कारणले हामी सबै सधैँ पढ्ने जुन पाठ छन्, सिमचेन्तामजी तुङलताङ तुङलकी क्युची भनेको जस्तै समस्त प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त होस् भन्ने जुन हामीमा एउटा भावना छ, त्यो सोचलाई दिन प्रतिदिन म आफ्नो चित्तमा पढाउँदै गर्छु। अब हाम्रो चित्तको आलम्बनमा समस्त प्राणीहरू राख्ने र समस्त प्राणीहरूप्रति हामी सबैले एकछिन करुणाको भावना राम्ररी उत्पन्न गर्नु है त। समस्त प्राणीहरू दुःखको मूल कारण अज्ञानताबाट मुक्त हुन सकोस्।
हामी सबैले यस्तो महाकरुणा अभ्यास गर्न सकौँ। अब धेरै राम्रो भयो है, एकदम राम्रो भयो। हामी सबैले यसरी हैन अब सँगसँगै हामीले यसरी अनि धर्मको कुरा सुन्ने हैन, अरूले बताउने, आफूले पनि सक्दो हैन प्रयास गर्ने, अभ्यास गर्ने, हामी सबैले मिलेर अभ्यास गर्यो भने चाहिँ अवश्य धेरै राम्रो हैन हुन्छ। त्यसकारणले चाहिँ यसरी हामीले गयो भने चाहिँ आज पनि गर्यो, भोलि पनि गर्यो, गर्दा गर्दा चाहिँ कुनै पनि त्यो कुराको तपाईँ कुनै बानी चाहिँ राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। सकारात्मक कुराहरूको हामीले अनि त्यो बानी चाहिँ राख्यो भने चाहिँ राम्रो हुन्छ है त। अनि अब आजले यति राख्छु, तपाईँहरूले